28 जुन 1914 अहिलेको इस्टर्न युरोपमा पर्ने बोस्निया राज्यको साराजेभो सहरमा आज खुसियाली अनि रमझमको माहौल छ। आजकै दिन बोस्नियाले लामो युद्ध लडेर ओटोमान इम्पायरबाट मुक्ति पाएको थियो। त्यसैले यो दिनलाई यादगार बनाउन बोस्नियामा सैनिक परेड हुँदैछ, जसलाई सम्बोधन गर्न आउँदैछन् अस्ट्रिया एन्ड हङ्गेरीका क्राउन प्रिन्स फ्रान्स फर्डिनान्ड र उनकी श्रीमती सोफी चताके। त्यसैले पनि सडकहरू चिरिच्याट्ट पारिएका छन्, भवनहरू सजाइएका छन् र बोस्नियावासीहरू हर्ष र उल्लासका गीतहरू गाउँदैछन्। बिहानको उज्यालोसँगै करिब 3 दिनको लामो यात्रा पश्चात क्राउन प्रिन्स फर्डिनान्ड र उनकी श्रीमती आफ्नो शाही रेलमा सराजेभो स्टेसन आइपुग्छन्। उनीहरू रेलबाट ओर्लन्छन् र आफ्नो लागि विशेष रूपमा मगाइएको ओपन कारमा बसी सराजेभो सहरको सुन्दरता निहाल्दै कार्यक्रमतिर लाग्छन्। करिब 2 घण्टा पश्चात फर्डिनान्ड प्रोग्रामबाट फर्कँदै गर्दा केही विद्यार्थीहरूको जमातले उनको गाडीलाई बीच बाटोमै रोक्छ र अचानक उनी र उनकी श्रीमतीमाथि निर्मम रूपले गोली प्रहार गरी हत्या गरिदिन्छन्। यही एउटा घटनाले आगोको झिल्का जसरी काम गर्छ र संसारकै पहिलो निर्मम विश्वयुद्ध सुरु गर्छ। आखिर बोस्नियाको इन्डिपेन्डेन्स डे मनाउन गइरहेको फर्डिनान्डलाई किन मारियो त? आखिर एउटा क्राउन प्रिन्सको हत्याले गर्दा सारा विश्व नै युद्धमा साँच्चीकै होमिएको हो कि उक्त हत्या केवल देखाउने बहाना मात्र थियो त? यो कथा हो 4 वर्ष 3 महिना 14 दिनको, 3 करोडभन्दा बढी मानिसहरूको मृत्युको, दर्जनौं देशको अस्तित्वको। यो कथा हो जाल झेल र कपटको, अनि यो कथा हो इतिहासमा ग्रेट वार भनेर प्रख्यात द वर्ल्ड वार फर्स्टको। नयाँ वर्ष 2083 आएसँगै न्यू रोड स्थित हुकुट स्टोरले आफ्नो धमाकेदार न्यू इयर भाग्य उपहार अफर ल्याएको छ। हुकुट स्टोरमा तपाईँले टेक प्रोडक्ट अथोराइज वारेन्टीका साथसाथै बेस्ट डिल र फ्रिविजका साथ पाउनुहुन्छ र साथै अहिले त जम्मा 3000 रुपियाँ खर्च गरेर गेम अफ लक खेली स्योर सर्ट प्राइज र आइफोन 17 प्रो म्याक्स, प्लेस्टेसन 5 ल्यापटपसम्म पनि जित्ने मौका छ। यहाँको अफर र कस्टमर एक्सपिरियन्सले गर्दा मोबाइल फोन, ल्यापटप या पीसीका निम्ति हुकुट स्टोर अहिले युवाहरूमा एकदमै ट्रस्टवर्दी र सबैले मन पराउने ठाउँ बनेको छ। सो यो अफर भएको बेला यानि कि वैशाख 12 सम्म आफूले चाहेको प्रोडक्ट किन्नलाई हुकुट स्टोर वा www.hukut.com पुगिहाल्नु होला। अनि अहिले मात्र नभएर अरू बेला पनि केही प्रोडक्ट किन्नु अगाडि www.hukut.com भिजिट गर्नु होला फर रेगुलर अफर्स। ओके, लेट्स स्टार्ट द भिडियो। 19औं शताब्दी यानि कि सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसनको समय। यो टाइम फ्रेममा थुप्रै रिभोल्युसनरी कामहरू हुँदै थिए। एकातिर युरोपले पहिलोपटक बिजुलीबाट बत्ती बाल्दै थियो, सम्पर्कको लागि चिठीबाट टेलिफोन र फ्याक्सको प्रयोग गर्दै थियो, यातायातको लागि कार र रेलहरू कुद्दै थिए, बिल्डिङ ठडिँदै थिए, कल कारखानाहरू थपिँदै थिए र यो सँगै इकोनोमी पनि फस्टाउँदै थियो। एज अ रिजल्ट युरोपमा विकासको छुट्टै तरङ्ग उत्पन्न भइसकेको थियो। अब अर्कोतिर यी सब कुरालाई जीवित राख्न चाहिने इम्पोर्टेन्ट फ्याक्टर थियो र म्याटेरियल, वेल्थ र मेन पावर। यसका लागि विश्वमा एउटा छुट्टै स्ट्रगल चलिरहेको थियो, जसमा ब्रिटेन, फ्रान्स, रसिया र ओटोमान इम्पायर यानि कि अहिलेको टर्की लगायत थुप्रै युरोपेली राष्ट्रहरूले र म्याटेरियलले इनरिच कन्टिनेन्ट स्पेसली अफ्रिकन र एसियन कन्ट्रिजहरूलाई आफ्नो कब्जामा लिने क्रम जारी थियो। यो रेसमा फ्रान्स र ब्रिटेन पहिल्यैबाट नै अघि थिए, तर बिस्तारै यी दुई देशलाई चुनौती दिन फ्रान्स र अस्ट्रियाको बीचमा रहेको साना राज्यहरू मिलेर एउटा नयाँ देश फर्म हुँदै थियो, जसले 19औं शताब्दीसम्म आउँदै गर्दा आफ्नो सीमा, सैन्य शक्ति, इन्डस्ट्री र इकोनोमी सबैलाई ऱ्यापिड ट्रान्सफर्मेसन गर्दै थियो र त्यो देश थियो जर्मनी। अब जसरी एउटा मियनमा 2 तरबार बस्न सक्दैनन्, त्यसै गरी ब्रिटेन, फ्रान्स र जर्मनी अब बिस्तारै वर्ल्ड इकोनोमी हबका 3 ठुला तरबार बनिरहेका थिए, जसको मियन थियो युरोप। जर्मनीलाई राम्रोसँग थाहा थियो कि अब युरोपको इकोनोमी र टेरिटरीमा कब्जा गर्नु छ भने सुरुमा ब्रिटेनभन्दा कमजोर रहेको फ्रान्सलाई एक्लो बनाउनुपर्छ र एज पर द प्लान जर्मनीले फ्रान्सलाई एक्लो र कमजोर बनाउन सन् 1871 मा फ्रान्सका 2 भूभाग एलेन्स र लरेन्स कब्जामा लिन्छ र त्यसको केही समय पश्चात सन् 1879 मा इटालीसँग र सन् 1882 मा अस्ट्रिया एन्ड हङ्गेरीसँग गोप्य सम्झौता पनि गर्छ। यो सम्झौता पश्चात अब फ्रान्सले एसिया र अफ्रिकामा ट्रेडको लागि प्रयोग गर्ने समुद्री मार्ग यानि कि मेडिटेरियन सी,
पुरै जर्मनीको कब्जामा हुन्छ, जसले गर्दा अब त्यो समुद्रबाट आउने जाने फ्रान्सका जहाजहरूमा जर्मनीले निगरानी राख्न थाल्छ। जर्मनीले आफ्नो शक्ति प्रदर्शन गरेको र आसपासका देशहरूसँग सम्झौता गरी आफूलाई एक्लो बनाउन खोजेको देखेपछि यता फ्रान्सले पनि सन् 1894 र सन् 1904 मा युरोप र एसियाका ठूला इम्पायर ब्रिटिस इम्पायर र रसियन इम्पायरसँग एउटा त्रिपक्षीय सन्धि गरी आफूलाई थप शक्तिशाली बनाउनतिर लाग्छ। यता यो समयसम्म ब्रिटेन भने चुपचाप नै थियो। यो कन्फ्लिक्ट फ्रान्स र जर्मनी बीच भएको हुँदा उसले खासै मतलब नै गरेको थिएन। उसलाई मतलब थियो त केवल तेलसँग, यानि कि क्रुड ओइलसँग। घरमा बाल्ने बत्तीदेखि सडक र पानीमा कुद्ने कार, पानीजहाज र इन्डस्ट्रिजहरूमा समेत पेट्रोलियम प्रोडक्ट नै खपत हुने हुँदा ब्रिटेनले मिडल इस्टमा तेल छ र अबको भविष्य भनेकै तेल हो भन्ने बुझेको थियो। त्यसैले पनि उसले जर्मनीको सैन्य र समुद्री गतिविधिहरूलाई नजरअन्दाज गरिरहेको थियो। सन् 1901 विश्वभर आफ्नो दबदबा कायम राखेको ब्रिटेनले मिडल इस्टको जमिन मुनि ठूलो तेल भण्डार रहेको सर्वे निकाल्छ। अब उसलाई मिडल इस्टमा एउटा शिकार चाहिएको थियो। त्यो समय पर्सिया यानि कि अहिलेको इरानका राजा थिए मुजाफिर अल दिन शाह क्वाजार। उनी प्राय अफिमको नसामा डुबेरै आफ्नो राज्य सत्ता चलाउने गर्थे। न त उनलाई खासै आफ्नो देशको माया थियो, न त त्यस देशका जनताको नै। यसरी अफिममा 24 घण्टा लट्ठ हुने राजा मुजाफिरलाई ब्रिटिसर्सहरूले एउटा प्रस्ताव राख्छन्। राजालाई सुरुमा 20,000 पाउन्ड दिने, तेल निकाल्नको लागि चाहिने सबै कन्स्ट्रक्सन ब्रिटेनले नै गर्ने र प्रफिटको 16% पनि राजालाई नै पाउने। यो शर्तलाई इरानी राजाले सहर्षै स्वीकार्छन् र यसरी इरानको करिब 12 लाख वर्ग किलोमिटरको दक्षिणी जमिनलाई ब्रिटेनले आफ्नो कब्जामा लिन्छ र नभन्दै इरानमा तेल पनि भेटिन्छ। अनि यसैसँगै अब ब्रिटेनसँग सबै थियो। जमिनमा युद्ध लड्न संसारभरि सैनिक, समुद्र कब्जा गर्न समुद्री जहाज, इकोनोमिक क्याप्चर गर्न मार्केट र यो सबैलाई चलायमान राख्न चाहिने तेल। यो सफलतापछि ब्रिटेन अझै एम्बिसियस बन्दै जान्छ। मिडल इस्टका अन्य देशहरूमा पनि बिस्तारै आफ्नो कब्जा जमाउन, तेल भण्डार जति सबै आफ्नो कब्जामा लिने सपना बुन्न थाल्छ। तर भनिन्छ नि, समय र काललाई बोलाउन बिगुल फुकिरहन पर्दैन। सायद ब्रिटेनसँग पनि त्यस्तै नै हुँदै थियो। जर्मनीका कैजर विलियम सेकेन्डले युरोपका दुई ठुला धुरन्धरलाई परास्त गर्न एउटा अलग्गै खिचडी पकाउँदै थिए। यसको निम्ति इरानको छेउमा रहेको ओटोमान इम्पायरमा जर्मनीले तेल भेटाएर कब्जा गरिसकेको थियो। जर्मनीको यो कदम चाल पाउँदा ब्रिटेनलाई सुरुकै घाँसमा ढुङ्गा लागे जस्तो हुन्छ। अब ब्रिटेनको समस्या यहाँ मात्र सीमित थिएन। एकातिर तेलमा पनि जर्मनी र अर्कोतिर इन्डस्ट्री, नेभी र सैन्य शक्तिमा पनि जर्मनी प्रतिस्पर्धी हुँदै गएको देखेर ब्रिटेनलाई बसिसक्नु हुँदैन। त्यसैले अब ब्रिटेन जर्मनीले जे गर्छ त्यसको दोब्बर बनाउनतिर लाग्छ। यदि जर्मनीले एउटा एयरक्राफ्ट बनाए, ब्रिटेनले थप 2टा एयरक्राफ्ट बनाउन थाल्छ र जर्मनीले एउटा फाइटर समुद्री जहाज बनाए, ब्रिटेनले 2वटा सोही जहाज बनाउनतिर लाग्छ। चाहे त्यो ऋणै काटेर बनाउन किन नपरोस्, ब्रिटेन पछि हट्दैन। ब्रिटेनले त्यो समय संसार चलाइरहेको थियो। ब्रिटेनमा सूर्य नै अस्ताउँदैन भनिन्थ्यो। हरेक महादेशमा उसको हुकुमत थियो र त्यो हुकुमत चलाउन उसले मनज्ञ सैनिक र पैसा दुवै खर्च गरिरहेको थियो। यता जर्मनीसँगको प्रतिस्पर्धामा खर्च गरिरहने हो भने विश्वभरको सैन्य बजेट घटाउनु पर्थ्यो, जसले गर्दा उसको शक्ति विश्वभरबाट नै घट्ने निश्चित थियो। तर जर्मनीलाई भने ब्रिटेनलाई जति असहज थिएन। त्यसैले यदि यो प्रतिस्पर्धा लामो समय चले, ब्रिटेन हार्ने निश्चित नै थियो। अब दुश्मनको दुश्मन साथी हुन्छ भने जस्तै ब्रिटेनले पनि जर्मनीलाई तह लगाउन र कमजोर बनाउनका निम्ति जर्मनीको दुश्मनहरू खोतल्न सुरु गर्छ। त्यो समय रसिया र ओटोमान इम्पायर बीच ब्ल्याक सी र बोस्निया, सर्बिया जस्ता बाल्कन देशहरूलाई लिएर पहिलाबाट नै एउटा शीत युद्ध चलिरहेको थियो। बाल्कनमा बस्ने प्राय मानिसहरू क्रिस्चियन थिए र ओटोमान इम्पायर मुस्लिम देश थियो। अब ओटोमान इम्पायरबाट चपेटामा परेका यी बाल्कन देशहरूलाई रसियाले आएर भन्छ, चिन्ता नलेऊ, म दिन्छु तिमीहरूलाई यो दुष्टबाट आजादी, म जोगाइदिन्छु तिमीहरूको जमिन र धर्मलाई। मानौ रसिया उनीहरूको मसिया जसरी प्रेजेन्ट हुन खोजिरहेको थियो, जबकि रियालिटीमा रसियालाई बाल्कन देशहरूको भन्दा पनि ओटोमान इम्पायरको कब्जामा रहेको तेल र डेड सी आफ्नो पोल्टामा पार्नु थियो। तर उसको त्यो सपना पनि जर्मनीले गर्दा सफल हुन सकिरहेको थिएन। एकातिर आफ्नो सिमाना जोडिएको जर्मनीको सैन्य शक्ति दिनदिनै बढ्नुले कतै यो हिजो भर्खर जन्मेको फिस्टेले मेरो पश्चिमी भूभाग कब्जा पो गर्ने हो कि भन्ने चिन्ता हुँदै गर्दा अर्कोतिर आफूले कब्जा गर्न खोजेको देश ओटोमानलाई पनि जर्मनीले साथ दिँदा रसियाको लागि जर्मनी एउटा टाउको दुखाइको विषय भइरहेको थियो। यसरी यही परिस्थितिले गर्दा अब जर्मनीबाट पीडित युरोपका दुई ठूला राष्ट्र ब्रिटेन र फ्रान्स अनि रसिया एक ठाउँमा आउँछन् र भन्छन्, होइन यसरी त हुँदै भएन, त्यो त अब 1871 मा बनेको जर्मनी खुबै हावामा उड्दैछ, यसलाई तह नलगाइ हुँदैन, खुब आफूलाई चिल सोच्या होला, देखाइदिउँ यसलाई चिलको हो र बाघको हो। अनि यसरी फर्म हुन्छ
द एलिट पावर। अब द एलिट पावरले जर्मनी र ओटोमानहरूले कुन बेला न्यू खोज्छन् र यिनीहरूलाई ध्वस्त बनाउला भनी दाउ खोज्दै गर्दा बाल्कनमा एउटा डिस्प्युट सुरु हुन्छ। 28 जुन 1914 अस्ट्रिया एन्ड हङ्गेरीका क्राउन प्रिन्स फर्डिनान्ड इस्ट युरोपमा पर्ने बाल्कन देशमध्येको बोस्निया एन्ड हर्जोगोभिनियाको सैन्य परेडलाई सम्बोधन गर्न जान्छन्। अब त्यो समयमा एउटा कुनै देशलाई कब्जा गरे वा जित्दा उक्त देशको राजा वा राजपरिवारको सदस्य अब तिमीहरूको अभिभावक म नै हुँ है भन्ने जनाउनको लागि त्यहाँ जाने गर्थे। बोस्नियालाई पनि अस्ट्रियाले केही समय अघि मात्र 1908 एडीमा आफूमा समाहित गरेको थियो, जुन कुरा बोस्नियाको छेउमै रहेको सर्बियालाई भने फिट्टिकै मन परेको थिएन। लामो समयसम्म ओटोमानले दबाएर राखेको हुँदा उनीहरूभित्र राष्ट्रभक्ति ज्वाला जसरी दन्किरहेको थियो। त्यसैले पनि उनीहरू बाल्कनहरूको इन्डिपेन्डेन्ट र सोभियन देश हुनुपर्छ भन्ने लडिरहेका थिए। तर जब अस्ट्रियाले बोस्नियालाई कब्जामा लिन्छ, सर्बियालाई देखि सहन हुँदैन र उसले बोस्नियाभित्र विद्रोहका निम्ति विभिन्न रिबेलियन टोलीको गठन गर्छ, जसमध्ये एक थियो द ब्ल्याक ह्यान्ड नेटवर्क। अब कुरा गरौँ 28 जुनको। क्राउन प्रिन्स फर्डिनान्ड बोस्नियाको सरेजेभो सहर पुग्ने र त्यो दिन बोस्नियाको इन्डिपेन्डेन्स डे भएकाले मानिसहरूको आउजाउ हुने र सैनिकहरू पनि खासै परिचालित नहुने खबर पाउन साथ द ब्ल्याक ह्यान्ड ग्रुपका क्याब्रियोनोभिक प्रिन्सिप लगायतको टोली फर्डिनान्ड र उनकी श्रीमती सोफियालाई बम हानी हत्या गर्ने प्लानसहित मिल्जाकिया नदी नजिकै लुकेर बस्छन् र गाडी जब कार्यक्रममा जानका लागि त्यो नदी पार गर्छ, क्याब्रियोनोभिकले हत्तनपत्त फर्डिनान्डको गाडीमा बम प्रहार गर्छन्। तर संयोगवश त्यो बम गाडीमा ठोकिन्छ र फर्डिनान्डको पछाडिको कारमा आई विस्फोट हुन्छ। आफ्नो कारलाई नजिकैबाट देखेका फर्डिनान्ड रिसले रातो पिरो हुँदै बोस्नियाका अफिसर्सहरूलाई थर्काउँदै भन्छन्, सो दिस इज हाउ यु वेलकम योर गेस्ट। अनि उनी सरासर कार्यक्रम स्थलमा पुग्न साथ सेरेजोभाका मेयरलाई म यहाँ तपाईँलाई भेट्न आएको थिइनँ, तर मेरो यहाँ हत्या गर्न खोजियो, मलाई बचाउने क्रममा मेरा सैनिकहरू घाइते भएका छन्, म जान्छु भनी आफ्नो कारमा चढ्छन् र सरासर हस्पिटलतिर लाग्छन्। हस्पिटल पुग्न उनलाई केही अगाडि रहेको दाहिनेतिरको मोड लिनुपर्ने थियो, तर ड्राइभरले दायाँ बायाँ केही पनि नसोधी गाडी सिधै कुदाउँछन्। यो देख्न साथ हाम्रो गाडी गलत दिशामा जाँदैछ, रोक रोक भन्न नभ्याउँदै गाडी सिधा द ब्ल्याक ह्यान्ड ग्रुपका प्रिन्सिप अघि गएर रोकिन्छ र कसैले केही गर्नु अघि नै प्रिन्सिपको हातमा भएको बन्दुकबाट निस्केको 2 गोली एउटा प्रिन्सिप सोफीको पेटमा लाग्छ र अर्को फर्डिनान्डको घाँटीमा। सोफी आफ्नो पेटको रगतलाई छ्याप्दै र चिच्याउँदै भन्छन्, फर्डिनान्ड तिमी मर्न पाउँदैनौ, हाम्रो बच्चाहरूको लागि भए पनि तिमी बाँच्नै पर्छ। तर काललाई कसले नै रोक्न सक्छ र अन्ततः अस्ट्रियाबाट बोस्निया भ्रमणको लागि विदा भएका सोफी र फर्डिनान्ड उतै बोस्नियामै सदाका लागि विदा हुन्छन् र बम फाल्ने र गोली हान्ने प्रिन्सिप लगायतको टोलीलाई एरेस्ट गरिन्छ। हुनेवाला अस्ट्रियाको राजाको मृत्युको खबरले अस्ट्रियामा ठुलै बवण्डर मचिन्छ। प्रिन्सिपसँगको सोधपुछको क्रममा उनीहरूले हतियार र ट्रेनिङ दुवै सर्बियाबाट लिएको र उनीहरूलाई बोर्डर काट्नमा पनि सर्बियन मिलिटरीहरूले नै सहयोग गरेको खुल्न जान्छ, जसपश्चात अस्ट्रियाले सर्बियालाई 10 बुदाको माग पठाउँछ र यदि यो माग 48 घण्टाभित्र पुरा नगरे युद्धको लागि तयार रहनु भनी धम्की समेत पठाउँछ। सर्बियाले 10 मध्ये 9 वटा बुदाहरू मान्न तयार हुन्छ, तर बुदा नम्बर 5 मा रहेको हत्याकाण्डको अनुसन्धानमा सहयोग गर्न अस्ट्रियाई अनुसन्धानकारीलाई सर्बियाभित्र काम गर्न अनुमति दिनुपर्ने भन्ने कुरा चाहिँ मान्दैन। आफ्नो राजकुमारको हत्या हुँदा पनि सर्बियाले यस्तो आनाकानी गरेको देखेर अस्ट्रियालाई ठुलो अपमान भएको फिल हुन्छ र 28 जुलाई 1914 मा अस्ट्रियाले सर्बिया विरुद्ध युद्धको घोषणा गर्छ। जर्मनीले यसअघि नै अस्ट्रिया हङ्गेरीसँग म्युचुअल डिफेन्स ट्रिटी गरी उसलाई ब्ल्याङ्क चेक दिइसकेको थियो। यसको अर्थ यदि अस्ट्रिया हङ्गेरीले सर्बियालाई अट्याक गर्न खोज्दै गर्दा बाल्कन देशहरूलाई सुरक्षा गर्न रसिया आए जर्मनीले हस्तक्षेप गर्नुपर्ने थियो, जसले गर्दा जर्मनीलाई उक्त ट्रिटी निल्नु र ओकल्नु भइरहेको थियो। त्यसैले जर्मनीले रसियालाई अस्ट्रिया र सर्बियाको युद्धमा नहोमिन र आफ्ना सेनाहरूलाई सर्बियामा परिचालन नगर्न भनी पत्र पठाउँछ। तर द एलाइड विथ जर्मनीलाई ध्वस्त बनाउने प्लान पहिल्यै नै भइसकेको थियो र यदि यो वारमा रसिया नहोमिए जर्मनीलाई युद्धमा ल्याउन गाह्रै पर्नेवाला थियो। त्यसैले जर्मनीलाई युद्धमा ल्याउनै भए तापनि यो युद्ध गर्न रसियालाई आवश्यक नै थियो। अब तपाईँलाई कतिको याद छ हामीले सुरुमै फ्रान्स र रसिया बीच एउटा सम्झौता भएको थियो भनेर भनेका थियौँ। हो, त्यो पनि ठिक जर्मनी र अस्ट्रिया बीच जस्तै म्युचुअल डिफेन्स एग्रिमेन्ट थियो। एक त पहिला नै फ्रान्स
फ्रान्सको भूभाग ओगटेको भएर फ्रान्ससँग दुश्मनी र अर्को यो ट्रिटी। फलत जर्मनीले युद्ध बाहेक अरू विकल्प नरहेको र युद्ध भयो भने फ्रान्स र रसिया दुवैले आफूलाई अट्याक गर्छन् भन्ने बुझिसकेको थियो। त्यसैले जबसम्म रसिया सर्बियामै अल्झिन्छ तबसम्म फ्रान्सलाई त लगाउने सोची 3 अगस्त 1914 मा जर्मनीले द स्लेफेन प्लान सुरु गर्छ। उक्त प्लान अनुसार जर्मनीले आफ्नो थोरै सैनिक फ्रान्स र जर्मनमा पठाउने र फ्रान्सलाई भ्रममा पार्ने र त्यही क्रममा बेल्जियमको बाटो हुँदै फ्रान्सलाई पत्तै नदी पर्सिया कब्जा गर्ने र त्यसपश्चात रसियालाई अट्याक गर्ने स्ट्राटेजी बनाउँछ। 4 अगस्त 1914 फ्रान्सले बेल्जियमलाई एकाएक आफ्नो कब्जामा लिन्छ अनि यता जर्मन सैनिक फ्रान्सको उत्तरी भूभागलाई कब्जामा लिँदै अघि बढ्छन्। यतिकैमा फेरि द एलिटको मुख्य शक्ति यानि कि ब्रिटेनको इन्ट्री हुन्छ। ब्रिटेनले पनि बेल्जियमसँग म्युचुअल डिफेन्स ट्रिटी गरेको थियो। अब जर्मनीसँग युद्ध गर्न न्यू चाहिएको ब्रिटेनलाई जब जर्मनी बेल्जियम युद्धको खबर पाउँछ तब ब्रिटेनले 24 घण्टाभित्र बेल्जियम जमिन खाली नगरे युद्धको लागि तयार रहनु भनी चेतावनी पठाउँछ। तर जितको उन्मादमा उडिरहेको जर्मनीले ब्रिटेनको धम्काइलाई खासै वास्ता गर्दैन। यसरी आफ्नो कुरा नसुनेको र सैनिक फिर्ता नबोलाएपछि जर्मनी विरुद्ध युद्धको घोषणा गर्दै ब्रिटेनले पनि बेल्जियममा आफ्नो सैनिक पठाउँछ। यसको एक हप्तामै जर्मनीसँगै फ्रान्स र ब्रिटेनले रसियासँग लडाईँ गरिरहेको अस्ट्रिया एन्ड हङ्गेरीको विरुद्ध युद्धको घोषणा गर्छन्। उता पूर्वतिरबाट पनि 6 अगस्त 1914 बाटै रसिया भर्सेस जर्मनी र अस्ट्रियाको कोलिसन बीच युद्ध सुरु भइसकेको थियो। अगस्तको पहिलो साता रसियाले जर्मनीको भूभाग इस्ट पर्सिया कब्जा गर्दै 26 अगस्तमै रसियन सैनिक तानेनबर्ग पुग्छन्। तानेनबर्गमा जर्मनी र रसिया बीच 4 दिनको घमासान युद्धमा रसियाले लजास्पद हार बेहोर्छ। उता पश्चिममा भने जर्मनी र ब्रिटेनको बेल्जियमको मुन सहरमा अझै पनि युद्ध जारी नै थियो। 1914 को डिसेम्बरसम्मै आउँदै गर्दा कसैको पनि पक्षमा स्पष्ट जित आइसकेको थिएन। एकातिर जर्मनीको तेल र व्यापार रोक्न ब्रिटेनले सामुद्री नाकाबन्दी गरेको थियो भने उता जर्मनीसँग शिथिल भएको रसियाले अस्ट्रियालाई भने हम्मै नै पारिरहेको थियो। अस्ट्रिया केवल जर्मनीको सहयोगमा मात्र टिकिरहेको अवस्थामा थियो। द एलिटलाई सुरुमा लागेको थियो कि जर्मनीलाई महिना दिनमै हराइन्छ र युद्ध पनि सकिन्छ। तर ब्लकेड, ट्रेड डिस्रप्सन, $7 बिलियन को लस र करिब 2 लाख सैनिकको मृत्यु हुँदा पनि जर्मनी रोकिने मुडमा थिएन। जर्मनीका हरेक सैनिकमा अझै पनि राष्ट्रवाद झल्किरहेको थियो। उनीहरू अझै पनि ग्रेट जर्मनको नारा लगाउँदै अघि बढिरहेका थिए। यता एलिटको पनि हालत खराब नै भइरहेको थियो। करिब 14 लाख सैनिकको मृत्यु भइसकेको थियो र करिब $17 बिलियन घाटा भइसकेको थियो। सन् 1915 सम्म आउँदै गर्दा न्युट्रल बसेको इटली पनि जर्मनी, अस्ट्रिया र ओटोमानको सेन्ट्रल पावरलाई छाडेर एलिटसँग मिल्छ र अस्ट्रिया हङ्गेरी विरुद्ध युद्ध घोषणा गर्छ। यता पूर्वमा भने सर्बिया विरुद्ध युद्ध घोषणा गरेर बुल्गेरिया सेन्ट्रल पावरमा जोइन हुन्छ। यससँगै अब युद्ध लामो समयसम्म चल्ने देखिसके पछाडि भित्रभित्र शीत युद्ध यानि कि कोल्ड वार लडिरहेका देशहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बिस्तारै नै सेन्ट्रल र एलिटको 2 कित्तामा विभाजित हुन्छन्। बढ्दो शक्तिसँगै युद्ध अझै डरलाग्दो हुँदै जान्छ। जहाँ पहिलो वर्ष युद्धका नियम पालना गर्दै लडिएको वारको अब न कुनै नियम थियो न त कुनै नैतिकता नै, अब केवल लिनु थियो त एक अर्कासँग बदला। एज अ रिजल्ट 22 अप्रिल 1915 मा भएको सेकेन्ड ब्याटल अफ यप्रिसमा जर्मनीले एलिट फोर्सलाई हराउन भनी पोइजन ग्यास क्लोरिनको प्रयोग गर्छ, जसको फन्दामा परि एलिटका हजारौं सैनिक सास निसासिँदै तडपी आफ्नो ज्यान गुमाउँछन्। त्यसको केही हप्तामै फेरि पनि जर्मनीले प्यासेन्जर बोकी हिँडिरहेको पानी जहाजलाई एकाएक हमला गरी 1198 जना आम नागरिकको हत्या गरिदिन्छ। सन् 1916 सम्म आउँदै गर्दा यो युद्धले अर्कै मोड लिइसकेको हुन्छ। अब युद्ध मेनल्यान्डमा मात्र नभएर सेन्ट्रल र एलिट पावरको कोलोनियल एरियाहरूमा पनि देखिन थाल्छ, जसमा ब्याटल अफ भर्डम, ब्याटल अफ सोमी, नेभल ब्याटल अफ जटलेन जस्ता इतिहासकै सबैभन्दा डेडलिएस्ट वारहरू लडिन्छ, जसमा फेस टु फेस युद्ध लड्न भनी फ्रान्स र जर्मनी बीच खाल्डो खनी ट्रेन्च वार नै सुरु हुन्छ। उता पूर्वमा पनि रसिया र इटली मिलेर अस्ट्रियालाई नराम्रोसँग धुलो चढाइरहेका थिए। लाखौं मानिसको हत्या हुँदा पनि रोकिने तर्खरमा भने कोही थिएन। यतिसम्म कि आफ्ना आम नागरिकले भोग्नु परेको भोकमारी, गरिबी र बेरोजगारी कसैले देख्दैनन्। सबैलाई आफ्नो पावर एक्सर्साइज गर्नु थियो र विश्वमा मै शक्तिशाली छु भन्ने प्रमाणित गर्नु थियो। तर एक हिसाबमा हेर्दा अब बिस्तारै सेन्ट्रल पावर निकै नै कमजोर हुँदै गइरहेको थियो। जर्मनी बाहेक सेन्ट्रल पावरका अन्य देशको आर्थिक स्थिति पनि युद्धलाई लम्बाइ राख्न सक्ने खाले थिएन। यो समयसम्म
अमेरिका भने चुप नै बसिरहेको थियो, ऊ इन्डाइरेक्टली ब्रिटेनलाई सपोर्ट गरे तापनि डाइरेक्टली वारमा भने इन्भल्भ थिएन। तर सन् 1917 आउँदै गर्दा जब जर्मनीले युएसका व्यापारिक जहाजमा सबमराइन अट्याक सुरु गर्छ, तब अमेरिका पनि एलिडसँग मिल्छ र एलिड थप शक्तिशाली हुँदै जान्छ। यता इस्ट एसियामा पनि आफ्नो शक्ति बढाइरहेको जापानलाई पनि चाइनामा भइरहेको जर्मन इन्फ्लुएन्स मन परिरहेको हुँदैन, जसले गर्दा जापान पनि एलाइडसँग हात मिलाउँछ। यसरी अब युद्ध जर्मनी भर्सेस सारा संसार जस्तै देखिन थाल्छ। सन् 1918 सम्म आउँदै गर्दा जर्मनीले 40 भन्दा बढी युद्ध लडिसकेको थियो। ऊ अब बिस्तारै थकित देखिन थालिसकेको थियो। यता एलिड पावरमा रहेको रसिया पनि क्रमशः आर्थिक सङ्कट र बेरोजगारीले गर्दा इन्टरनल कन्फ्लिक्टमा फस्छ र फलत उसले 3 मार्च 1918 मा जर्मनीसँग ट्रिटी अफ ब्रेस्ट लेसोभिकमा साइन गर्दै युद्धबाट बिदा लिन्छ। अब रसियाले युद्ध छाडे पश्चात जर्मनीलाई पूर्वमा युद्ध रोकिँदा आफ्ना सैनिक पश्चिमी फ्रान्सतिर मोबिलाइज गर्न केही हदसम्म सजिलो त हुन्छ, तर यसले खासै इफेक्टिभ नतिजा दिँदैन। 1918 को अन्त्यसम्म आउँदै गर्दा ओटोमान इम्पायरले पनि लामो युद्ध र त्यो युद्धले क्रिएट भएको सोसियो इकोनोमिक इन्टरनल कन्फ्लिक्टले गर्दा अक्टोबर 30 मा सरेन्डर गर्छ, जसको ठिक 3 दिन पश्चात यानि कि अक्टोबर 3 मा अस्ट्रिया हङ्गेरीले पनि ओटोमनकै बाटो पछ्याउँदै एलिड सामु सरेन्डर गर्छ। अब सेन्ट्रल पावरका दुई ठुला शक्तिले सरेन्डर गरे पश्चात जर्मनी एक्लो बन्छ, तर जर्मनी अझै पनि रोकिने मोडमा थिएन। ऊ अब एक्लै वान मेन आर्मी जसरी करिब 1 हप्ता लडी नै रहन्छ। तर रियालिटीबाट आखिर को नै पर भाग्न सक्छ र रियालिटी यही थियो कि अब जर्मनी शक्तिशाली थिएन। न त उसँग एलिड जतिको सैन्य बल थियो, न उसका साथीहरूको सहयोग नै, जसकारण 1 हप्ता एक्लै लडेको त्यो जर्मनी पनि थाक्छ, हार्छ र करिब 3 करोड मानिसको मृत्यु, $300 बिलियन भन्दा बढीको इकोनोमिक लस र करिब 4 वर्ष 3 महिना 14 दिनको युद्ध पश्चात अन्त्यमा एलिड सामु झुक्न बाध्य हुन्छ। यो लगत्तै 9 सेप्टेम्बर 1918 मा जर्मनीबाट मोनार्की एबोलिस्ट हुन्छ र 11 सेप्टेम्बरमा जर्मनीले अफिसियली सरेन्डर गर्छ। ब्रिटेनले जर्मनीलाई कमजोर बनाउन खेलेको रणनीति अन्ततः 1919 को ट्रिटी अफ भर्सेलिस सँगै साकार हुन्छ र यसैसँगै सेन्ट्रल पावरमा रहेको अस्ट्रिया हङ्गेरी, जर्मनी र ओटोमान इम्पायर टुक्रिन्छ र युरोप र मिडल इस्टमा युगोस्लोभाकिया लगायत दर्जनौं भन्दा बढी देशहरूको निर्माण हुन्छ। यता द एलिड पावरले सम्पूर्ण युद्धको दोष जर्मनीलाई लगाउँछ र युद्धमा भएको क्षति बापत जर्मनीलाई अब 132 मार्क यानि कि $US भरपाई गर्नुपर्ने हुन्छ। अब जर्मनीको विशाल सैन्य बललाई पनि घटाइन्छ र एयर एन्ड नेभल फोर्स पनि नराख्ने गरी केवल 1 लाख भुइँ सेनामा सीमित गराइन्छ र जर्मनीले जति पनि कोलोनाइज गरेका देशहरू एलिड पावरको जिम्मा लगाइन्छ। ट्रिटी पश्चात जर्मनी सामाजिक, आर्थिक र राजनीतिक तिनै क्षेत्रबाट निकै नै कमजोर हुन पुग्छ। साँच्चै नै ब्रिटेनले जर्मनीलाई यो सम्झौता गर्दै सी हु द रियल लायन अफ युरोप इज भनी चेताइसकेको थियो। तर कसलाई के थाहा कि कथा यो अझै लम्बिनेवाला थियो। कोही आउँदै थियो जसले जर्मनीको गुमेको स्वाभिमानलाई उठाउनेवाला थियो, जसले फेरि विश्वलाई अर्को युद्धतर्फ धकेल्नेवाला थियो।